प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा निवेदकका तर्फका कानून व्यवसायीको बहस आज सकिएको छ भोलिदेखि विपक्षीको तर्फबाट बहस हुने सुरु हुनेछ सर्वोच्च अदालतको संवैधानिक इजलासमा माघ चार गतेदेखि सुरु भएको रिट निवेदक तर्फको बहस आज सकिएको हो आज बहस गरेका तेह्रजना कानुन व्यवसायीले पनि प्रधानमन्त्रीको कदम असंवैधानिक भएको तर्क राखेका थिए प्रधानमन्त्री केपी शर्मा ओलीले पुस पाँचमा प्रतिनिधि सभामा विघटन गरेपछि त्यस विरुद्ध तेह्रवटा रिट परेका थिए रिट निवेदकका तर्फबाट यो अवधिमा साठी भन्दा बढी कानून व्यवसायीले बहस गरेका छन् निवेदकका तर्फबाट बहस गरेका कानून व्यवसायीले बहुमतको प्रधानमन्त्रीले हुँदै नभएको अधिकार प्रयोग गरेको विघटनको निर्णयलाई सदर गरिएमा संविधान र लोकतन्त्र विपरीत हुने लगायतका तर्क गरेका थिए तेह्र दिन निरन्तर चलेको बहसमा उनीहरूले संसदले प्रधानमन्त्री दिन नसक्ने अवस्थामा मात्रै विघटनको परिकल्पना गरेको दावी गरेका थिए प्रधानमन्त्रीले संसदमै नगएर गरेको विघटनलाई अदालतले सदर गर्न नहुने उनीहरूको तर्क थियो निवेदकका तर्फबाट बहस सकिएपछि भोलिदेखि विपक्षीका तर्फबाट बहस सुरु हुनेछ रिटमा राष्ट्रपति प्रधानमन्त्री सभामुख र प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाइएको छ राष्ट्रपति प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयका तर्फबाट महानयाधिवक्ता कार्यालयका वकिलले बहस गर्नेछन् महानयाधिवक्ता अग्नि खरेल सहित एघार जनाले बहस गर्ने महानयाधिवक्ताको कार्यालयले जनाएको छ प्रधानमन्त्री ओलीका तर्फबाट निजी कानुन व्यवसायीले बहस गर्नेछन् यस्तै सभामुख अग्निप्रसाद साकोटाको तर्फबाट पनि निजी कानुन व्यवसायीले बहस गर्नेछन् विपक्षीहरूको बहस सकिएपछि निवेदकहरूले जवाफ दिनेछन् त्यसपछि एमिकस क्योरी अर्थात् अदालतका साथीले इजलासलाई सुझाव दिनेछन् त्यसका लागि नेपाल बार एसोसिएसनबाट तीन र सर्वोच्च अदालत बार एसोसिएसनबाट दुई गरी पाँचजना कानुन व्यवसायी तोकिसकिएको छ उनीहरूको सुझाव समेत सुनेपछि अदालतले अन्तिम 啊，对对的，错。